हुनुभएका आजको आकर्षक व्यक्ति हामी जनजातिहरूको छात्र सङ्गठन नेपाल प्रवासी आदिवासी जनजाति महासङ्घ प्रधानका अध्यक्ष आजको यस कार्यक्रमका प्रमुख अतिथि श्री पुरुषोत्तम सुनवालज्यू र गैर आवासीय नेपाली राष्ट्रिय समन्वय परिषद कतारका उपाध्यक्ष श्री जयवी राईज्यू उहाँ विशेष अतिथि हुनुहुन्छ। त्यस्तै गरी विशेष अतिथिको आसन को लागि तामाङ समाज कलाको निमन्त्रण स्वीकारेर यहाँसम्म उपस्थित हुनुभएका नेपाल प्रवासी आदिवासी जनजाति महासङ्घ कतारका सल्लाहकार देवराज राईज्यू, सल्लाहकार निरव भुजेलज्यू, त्यस्तै गरी सल्लाहकार सामरी सुनारज्यू लगायत धीरज राईज्यू पनि हुनुहुन्थ्यो, उहाँ गइसक्नु भएको छ। र तामाङ समाज कतारको प्रमुख संरक्षकज्यूहरू, प्रमुख सल्लाहकार लगायत सम्पूर्ण सल्लाहकारज्यूहरू र आजको यस कार्यक्रमलाई सभ्य अनि भव्य रूपमा सफल पार्नको निमित्त तामाङ समाज कतारको निमन्त्रणालाई स्वीकारेर आफ्नो व्यस्ततालाई एक ठाउँमा राखेर यहाँसम्म पाउनुभएका नेपाल प्रवासी आदिवासी जनजाति महासङ्घ कतारमा आबद्ध सम्पूर्ण मातृ संस्थाका अध्यक्षज्यू तथा प्रतिनिधिहरू, त्यसै गरी जिल्ला संस्थाका अध्यक्षज्यू तथा प्रतिनिधिहरू र सन्दर्भको अवसरमा कतारका अध्यक्ष श्री गणेश छेत्री लगायत गणेश छेत्रीज्यू, त्यस्तै गरी तामाङ समाज कतारको समय स्वतन्त्र रहेको दुईवटा संस्था वेदवाय समाज कतारका अध्यक्ष श्री प्रकाश मङ्गल तामाङज्यू, तामाङ कला संघ कतारका अध्यक्ष श्री सोमङ पाटिलज्यू लगायत विभिन्न सङ्घ संस्थाबाट पाउनुभएका सम्पूर्ण अध्यक्ष तथा प्रतिनिधिहरू नाम सुन्न ल्याएमा माफी चाहन्छु। र यस तामाङ समाज कतारको यो नव अधिवेशनलाई सभ्य अनि भव्य रूपमा सफल पार्नको निमित्त आफ्नो छुट्टीको समयलाई मिलाएर यहाँसम्म उपस्थित सम्पूर्ण तामाङ तथा गैर तामाङ दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत अनि नेपाल प्रवासी तामाङ समाज कतारको तर्फबाट स्वीकार्नुहोस्। लसो ख्यापुल अनि नमस्कार। आजभन्दा करिब पौने 3 वर्ष अगाडि मैले 8औं कार्यकालको अधिवेशन पश्चात म अध्यक्ष भएँ। त्यस पछाडि आज यो 9औं कार्यकालसम्म आइरहँदाखेरि मैले कति गरेँ कति गर्न भन्ने मूल्याङ्कन लागि नै अग्रजहरू लगायत अतिथिज्यूहरूबाट सुन्दा पाउँदा म गौरवान्वित भएँ। यसको लागि धन्यवाद। यो धन्यवादको पात्र म मात्र नभइकन यो सिङ्गो मेरो जुन 2019-26 अप्रिलको दिन जुन 8औं अधिवेशन पश्चात चुनिएका सम्पूर्ण कार्य समितिलाई पनि म भन्दछु, यहाँहरूको साथ सहयोगको कारणले गर्दाखेरि हामीले यी कार्यहरू अगाडि बढाउन सफल भएको छ। त्यस्तै गरी यो जुन 8औं कार्यकालले कोरोनाको कोभिडको कारणले गर्दाखेरि कतिपय कामहरू एकदमै पेन्डिङ अवस्थामा छ, यो सबैलाई थाहा भएको कुरो हो। मैले चाहेर पनि कतिपय कामहरू पुरा गर्न सकिएको अवस्था छैन र मलाई जहाँसम्म लाग्छ आजको जुन केही समय पछाडि बन्ने जुन 9औं कार्य समितिबाट चुनिने कार्य समितिले पक्कै पनि मैले जुन बाँकी रहेको कार्यहरूलाई चाहिँ निरन्तरता दिँदै अगाडि बढाउने म विश्वास पनि छु र पनि आशा पनि गर्दछु। र हामीले चाह्यो भने हरेक चिज गर्न सकिन्छ भन्ने उदाहरणहरू अघि नै अग्रजहरू पनि बताएर गइसक्नु भएको छ। यही हामीले यो तपाईँको 8औं अधिवेशन पछाडिको हाम्रो यो कार्यकालमा हामीले तत्कालीन अध्यक्ष हाम्रो प्रमुख सल्लाहकार दिदी तामाङज्यूको कार्यकालमा हामीले एक किसिमको योजना, हामीले एक किसिमको सोच बनाएको थियौँ। त्यो सोच थियो हाम्रो तपाईँको आपतकालीन कोष खडा गर्ने। त्यो कोषलाई चाहिँ हामीले कोसिस गर्दै यो कार्य समितिले लगभग तपाईँको 4-5 लाख बराबरको चाहिँ आपतकालीन कोष पनि खडा गरिसकेको अवस्था छ। त्यसै गरी यो जुन कार्यकालमा हामीले पुरा गर्न नसकेको काम हुन त यो समय लाग्छ। यो कार्यलाई हामीले नेपालमा भौतिक संरचनाको लागि जुन किसिमको योजना बनाएर अगाडि बढिसकेका छौँ, जुन किसिमको कमिटमेन्ट चाहिँ अगाडि बढाइरहेका छौँ, सायद यो पनि अब बन्ने कार्य समितिले निरन्तरता दिएर यसलाई अलिकति फोकस गर्यो भने हामी पक्कै पनि 9औं कार्य समितिले गर्न नसकिए तापनि तपाईँको भोलि 10औं कार्य समितिसम्म आइपुग्दाखेरि लगभग पक्कै पनि हामीले यो कार्यक्रमलाई पनि सम्मान गर्न सक्छौँ भन्ने हामीलाई लागेको छ। अन्तमा यो जुन मेरो 2017-21 कार्यकाल
भनिरहँदाखेरि अलमोस्ट लगभग तपाईँको 2.5 वर्षभन्दा बेसी नै भयो। 2.5 वर्ष भनौँ न, 2 वर्ष 2.5 वर्ष होइन, 2 वर्ष 7 महिना 28 दिनको कार्यकाल अवधिमा म एउटा नेतृत्व गरिरहँदाखेरि कतिपय मेरै कार्य समितिको साथीहरूलाई मैले केही गरेँ, जुन काम गर्ने क्रममा झर्किन पुगेको छ उनीहरूलाई माइन्ड नगरिदिनु होला। काम गर्दै जाँदै क्रममा कतिपय चिजहरू म आफैले पनि धेरै प्रेसर लिएर अगाडि बढेको अवस्थामा त्यतिखेर मैले केही गरेँ, त्यस्तो किसिमको शब्दहरू भए मैले कार्य समिति सम्पूर्णप्रति म क्षमायाचना माग्दछु। त्यस्तै गरी अग्रजहरू जसले चाहिँ मलाई यो जुन मेरो कार्यकाललाई सफल बनाउनको निमित्त विभिन्न किसिमका आवश्यक जति पनि आवश्यक सम्पूर्ण राम्रो सल्लाह सुझाव दिएर मलाई साथ सहयोग गर्नुभएको छ, यहाँहरूप्रति पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र आजको जुन कार्यक्रम हामीले बिहान 10 बजे सुरु गर्छौँ भने यता पनि तोकिएको समयभन्दा धेरै निकै पछाडि हामीले सुरु गरेकोले गर्दाखेरि हाम्रो यो पहिलो चरणको कार्यक्रममा अलिकति सजिलो समयमा चाहिँ हामीले सम्पन्न गर्न सकेको छैन। म मेरो भनाइहरू त्यति नलम्ब्याइकन अझ मैले अलिकति सम्झिनुपर्ने साथीहरू जुन चाहिँ जनजाति महासङ्घ कतारमा चाहिँ म तामाङ समाज कतारको अध्यक्ष भएर जोइन भइरहँदाखेरि त्यतिखेरको किरात राय शाखा कतारको अध्यक्ष हाम्रो एकराज राईजी, त्यस पछाडि किरात राई किरातको चुङ्गो कतारका अध्यक्ष हाम्रो तपाईँको राजेन्द्र सामेखम लिम्बुजी, त्यस्तै गरी भर्खर मात्रै उहाँ निवृत्तमा हुनुभएर यहाँकै हाम्रो विमलजी लगायत जति पनि साथीहरूले म आज निमन्त्रण गरेवाला थियो, हामीले निमन्त्रण गर्न सकेनौँ, यसलाई अन्यथा नलिदिनु होला भनेर पनि हिजो पनि फोन मार्फत पनि उहाँहरूलाई कुरो गरिसकेको छु। उहाँहरू पनि सम्झिन चाहन्छु र म यो मेरो भनाइहरू धेरै नलगाइकन आजको यो कार्यक्रम स्थलसम्म यो अवस्थासम्म यतिखेरसम्म चाहिँ धेरै गरेर बसिदिनु भएकोमा प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू लगायत उपस्थित सम्पूर्ण तामाङ समाज कतारको अग्रजहरूदेखि लिएर कार्य समितिका सदस्यहरू र उपस्थित सम्पूर्ण तामाङ तथा गैर तामाङ दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत अनि तामाङ समाज कतारबाट हृदयदेखि नै धन्यवाद व्यक्त गर्दै आजको यो तामाङ समाज कतारको 9औं अधिवेशन 2021 कार्यक्रमको पहिलो चरणको खुला सत्र कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। नमस्कार।